रोल्पाको सदरमुकाम लिबाङमा निर्माणाधीन शहरी खानेपानी आयोजनाको निर्माण कार्य लकडाउनको समयमा पनि जारी छ। दुई वर्षदेखि निर्माण कार्य सुरु भएको खानेपानी आयोजना सम्पन्न भएपछि सदरमुकाम लिबाङका 1000 घरधुरीले शुद्ध पानी पिउने छन्। सदरमुकाम लिबाङमा सञ्चालित रोल्पा शहरी खानेपानी आयोजनाको काम लकडाउनमा पनि जारी रहेको छ। एसियाली विकास बैंक एडीबीको सहयोगमा सञ्चालित खानेपानी आयोजना अबको डेढ वर्षमा सम्पन्न हुने लिबाङ बजार खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष लीलाधर आचार्यले बताउनुभयो। अहिलेसम्म हाम्रो 40-45% जति काम सम्पन्न भइसकेको छ। अब 55-60% काम बाँकी छ। यसलाई डेढ वर्षभित्र सक्ने अब कन्ट्र्याक्टरको जिम्मेवारी छ। डेढ वर्षभित्र सक्नै पर्ने हुन्छ। यो योजना सम्पन्न भयो भने रोल्पा नगरपालिकाका यो 3 वडाका वडामा पानीको सुविधा पर्याप्त मात्रामा हुन्छ। मिटर सिस्टमबाट मिटरमा जति आउँछ त्यति मौसमतिर पानी उपभोग गर्न सक्नुहुन्छ। कुल 34 करोड भन्दा बढी लागत रहेको आयोजनाबाट जिल्लाको सदरमुकाम लिबाङ बजारमा पर्ने रोल्पा नगरपालिका वडा नम्बर 1, 2 र 4 का 1000 बढी घरधुरीमा सुरक्षित खानेपानीको धारा जडान हुने भएको छ। प्रारम्भिक सर्वे अनुसार अबको 50 वर्षसम्म लिबाङवासीले सुरक्षित खानेपानी प्रयोग गर्न पाउने आयोजनाले जनाएको छ। खानेपानी आयोजनाका लागि ट्याङ्की निर्माण र पाइपलाइन विस्तारको काम भइरहेको निर्माण कम्पनीका प्राविधिकको भनाइ छ। 26 किलोमिटर चाहिँ पाइपलाइन सक्यो अनि हाम्रो चाहिँ 8 ट्याङ्की आरबिडीहरूमध्ये 6 ट्याङ्की कम्प्लिट भइसकेको छ। बाँकी एउटा चाहिँ अब शिवमन्दिरमा बन्दैछ। त्यो चाहिँ आयोजना सम्पन्न भएपछि लामो समयदेखि खानेपानीको समस्या भोग्दै आएका लिबाङ बजारवासीले सुरक्षित खानेपानीको उपभोग गर्न पाउने भएका छन्। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।